नमस्कार, म ग्रेस तिवारी आईसीटी इन एग्रिकल्चर पडकास्ट श्रृङ्खला लिएर फेरि पनि उपस्थित भएको छु। आजको हाम्रो पडकास्ट सुन्नुहुने यहाँहरू सम्पूर्णलाई स्वागत छ। आईसीटी इन एग्रिकल्चर पडकास्ट कृषि रेडियो 101.5 मेगाहर्ज धादिङ र एग्रिक्लियरको संयुक्त प्रयासमा तयार पारिएको श्रव्य सामग्री हो। यस पडकास्ट श्रृङ्खलामा हामीले नेपालको कृषि, सूचना र सञ्चार प्रविधि क्षेत्रमा भएका विकास र आधुनिकीकरणबारे छलफल गर्नेछौँ। हामीले हरेक शनिबार बिहान 8 बजे यस पडकास्ट श्रृङ्खलाद्वारा नेपालको कृषि, सूचना र सञ्चार प्रविधि क्षेत्रमा सक्रिय रूपमा कार्यरत रहनुभएका प्रभावशाली व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। हाम्रो समग्र लक्ष्य भनेको नेपालमा भएका कृषि प्रविधिको वर्तमान स्थिति, सम्भावना र अवसरहरूबारे हजुरहरूमाझ चेतना जगाउनु हो। साथै यो पडकास्टद्वारा हामीले हाम्रो लक्षित श्रोताहरूलाई कृषिमा भएका नयाँ र डिजिटल आविष्कारहरूबारे पनि सूचित गराउनेछौँ। 21औं शताब्दीलाई मानिसहरूले सूचनाको युगको नाम दिएका छन्। साँच्चै यदि हामीले हाम्रो वरिपरि हेर्ने हो भने वा हाम्रो गतिविधिहरूको बारेमा चिन्तन गर्ने हो भने हामीले गरेका हरेक कार्यहरू कतिको प्रभावकारी छ भन्ने कुरा हामीसित भएका सूचना र जानकारीमा निर्भर गर्ने गरेको पाउन सक्छौँ। जब सूचनाको प्रवाह सबै क्षेत्रहरूमा काम गर्दछ भने कृषिमा किन र कसरी गरिरहेको छ अथवा छैन। विगत केही वर्षदेखि हाम्रो देशका केही युवाहरू कृषि कार्यमा सम्मिलित हुन वा कृषिलाई आफ्नो करियर विकल्पका रूपमा लिन चाहेको प्राय ठाउँहरूमा देख्छौँ। साथै देशका विभिन्न भागमा पौराणिक कृषि पद्धति मात्र नभई आधुनिक कृषि उपकरणको प्रयोग भएको पनि पाइन्छ। सरकारले कृषि र स्टार्टअपमा संलग्न युवाहरूका लागि धेरै प्रावधानहरू लिएर आएको छ भन्ने सुनिन्छ। देशलाई कृषि उद्योगमा आत्मनिर्भर बनाउन युवाहरूको बढी संलग्नता आवश्यक छ र यसका लागि सूचना र सञ्चार टेक्नोलोजी आईसीटी द्वारा कृषि विस्तार प्रणालीमा युवाहरूतर्फ ध्यान केन्द्रित कसरी गर्न सकिन्छ त। यिनै विषयमा चर्चा परिचर्चा गर्नका लागि हामीले आजको श्रृङ्खलामा एग्रो पार्टनर्सका सहसंस्थापक र डिरेक्टर कविराज जोशीज्यूलाई अतिथिको रूपमा निम्त्याएका छौँ। नमस्कार कविजी, हजुरलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ। हजुर नमस्कार, धन्यवाद छ मलाई यहाँ निम्त्याउनु भएकोमा। हजुर, र अब प्रश्नतिर जानु पूर्व हाम्रो कार्यक्रम सुनेर बस्नु भएको श्रोताहरूलाई हजुरले आफ्नो र हजुर कार्यरत रहनु भएको संस्था एग्रो पार्टनर्सको बारेमा केही कुरा राख्न चाहनुहुन्छ कि? नमस्कार अनि धन्यवाद छ ग्रेसजी मलाई यहाँहरूको कार्यक्रममा निम्त्याउनु भएकोमा। मैले चाहिँ विगत 10 वर्षदेखि नेपालमा उद्यमशीलता विकासको क्षेत्रमा काम गर्दै आएको छु। खास गरी उद्यमशीलता प्रवर्धनमा मैले मेरो कम्पनी नेक्स्ट भेन्चर कर्प मार्फत काम गर्दै आएको छु। त्यसै गरी नव उद्यमीहरूलाई उहाँहरूको व्यावसायिक सोचलाई एउटा नयाँ व्यवसायमा परिमार्जन गर्नका निम्ति, त्यसै गरी नयाँ लगानी जुटाउनका निम्ति चाहिँ मेरो अर्को कम्पनी उद्यमी इनोभेसन्सले सहयोग पुर्याउँदै आएको छ विगत 5 वर्षदेखि। आईसीटीले कृषि पेशालाई आधुनिक बनाउँदछ। हामीले थुप्रै अरू देशहरूमा पनि यस्तै प्रविधिहरूको प्रयोग भएको उदाहरणहरू देखेका छौँ। यस्ता प्रविधिको प्रचार र यसमा किसानहरूलाई पनि संलग्न गर्नका लागि युवाहरूको भूमिका कतिको आवश्यक देख्नुहुन्छ? साथै नेपालमा यस क्षेत्रमा युवाको संलग्नता कतिको महसुस गर्नुभएको छ? कृषिमा र खास गरी कृषि आधुनिकीकरणमा युवाको संलग्नताको बारेमा चाहिँ भनौँ न कति महत्त्वपूर्ण छ त्यो भन्ने कुरामा मैले खासै चर्चा गरिराख्नुपर्छ जस्तो लाग्दैन मलाई, किनकि त्यो धेरै नै महत्त्वपूर्ण छ। यदि हामीले आईसीटीको प्रयोगको बारेमा कुरा गर्ने हो भने मैले अघि पनि भनिहालेँ, युथ इन एग्रिकल्चर नभइकन आईसीटी इन एग्रिकल्चर हुन सक्दैन हैन। लेट मी रिपिट इट वन्स अगेन, without having youth in agriculture we can't imagine of having ICT in agriculture. जब युवा नै कृषिमा आउँदैन भने हाम्रो कृषि क्षेत्रमा आईसीटी आउँछ भनेर हामीले कल्पना नगर्दा पनि हुन्छ। किनभने कृषि बुझेको बरु युवा जमात भन्दा पहिलाको पिढी हुन सक्छ हैन नेपालको कृषि बुझेको। तर हामीले चाहिँ प्राचीन रूपमा कृषि कर्म गर्ने हो भने हैन, तर हामीले चाहिँ यदि प्राचीन रूपमा कृषि कर्म गर्दै जाने हो भने हाम्रो पहिलाको पिढीले सहयोग गर्न सक्थ्यो होला, किनभने उहाँहरूलाई खेत कसरी खन्ने हैन, हाम्रो प्राचीन
कृषिका चाहिँ विभिन्न उपकरणहरू औजारहरू कसरी चलाउने सबै कुराको बारेमा थाहा छ। धान गहुँ जुन चाहिँ हाम्रो हुन्छ नि दैनिक उपजको लागि चाहिने जुन चाहिँ कृषिजन्य वस्तुहरू छन् त्यसको चाहिँ कसरी चाहिँ नेपालमा हामीले उत्पादन गर्न सक्छौँ त्यो कुरा चाहिँ हाम्रो पहिलाका पुर्खाहरूले अथवा भनौँ न अहिलेको चाहिँ हाम्रो कृषि कर्म गर्दै आउनुभएको दाजुभाइहरूले बुझ्नु भएको छ। तर जुन कृषिले चाहिँ हामीलाई साँच्चीकै राम्रो उपज फलाउनको लागि चाहिँ सहयोग पुर्याउन सक्छ हैन, त्यो उत्पादन पनि एकदमै नाफाजन्य उत्पादन हुनु पर्यो। त्यो युवा जसले चाहिँ विभिन्न देशहरूले कसरी नवीन प्रयोगहरू गरेर चाहिँ कृषिमा साँच्चीकै नै परिवर्तन ल्याएका छन्, अझ भन्नुपर्दा आमूल परिवर्तन ल्याएका छन्, त्यो कुरा बुझेको युवा छ भने त्यसपछि हामीले नेपालमा पनि एउटा फाइदाजन्य कृषिको चाहिँ उत्पादन गर्न सकिन्छ। र अर्को कुरा आयो आइसिटीको। आइसिटीको प्रयोग गर्नको लागि त आइसिटी बुझेको पनि हुनु पर्यो र सँगसँगै त्यो आइसिटीको प्रयोग गरेर राम्रो रिजल्ट्स कसरी ल्याउन सकिन्छ भनेर चाहिँ एउटा लङ टर्म भिजन, एउटा हुन्छ नि दूरदृष्टि राख्न सक्ने त्यो शक्ति पनि चाहियो। त्यो चाहिँ मैले भन्नै पर्दैन, त्यो युवामा नै हुन्छ र नेपाली युवामा नै छ त्यो, यदि हामीले यहाँको पपुलेसनको कुरा गर्ने हो भने पनि। सो त्यसले गर्दाखेरि चाहिँ युवाको महत्त्व अबको कृषिमा एकदमै नै जरुरी छ। र कुरा गरौँ अब मैले कतिको देखेको छु त अहिले युवा कृषिमा आएको अथवा युवाले चाहिँ आइसिटी बुझेर आइसिटीलाई ल्याएर कृषिमा आएको, त्यो कुरा गर्दाखेरि विगतको 10-12 वर्षदेखि नै अब हाम्रो यहाँको जुन चाहिँ कृषि विश्वविद्यालय अथवा त्यतिखेरको कुरा गर्ने हो भने कृषि क्याम्पसहरू छन्, उहाँहरूले पनि एकदमै राम्रो शिक्षा दिइराख्नु भएको मैले भेटाएको छु। अझै राम्रो हुन सक्थ्यो यदि हाम्रा कृषि क्याम्पसहरूले चाहिँ संसारका सबैभन्दा राम्रा, सबैभन्दा विकसित र एउटा भनौँ न मोडर्न कृषिको युनिभर्सिटीहरू, कृषि विश्वविद्यालय, कृषि क्याम्पसहरू, कृषि जन्य कुराको चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट गर्ने ल्याबहरू, उनीहरूसँग सहकार्य गरेर चाहिँ नेपालमा पनि त्यस्ता सेन्टरहरू चाहिँ अझ धेरै खोलेका भए, अझ धेरै प्रोत्साहन गरेको भए र कृषिजन्य अध्ययनलाई चाहिँ एउटा फर्मल भनौँ न एकाडेमिक कोर्स मात्रै नबनाइकन छोटा छरिता र एकदमै भनौँ न आज सिकेर भोलि नै त्यसलाई प्रयोग गर्न सकिने किसिमको चाहिँ ट्रेनिङहरू हैन, त्यस्तो चाहिँ छोटो समयावधिको चाहिँ प्रोग्रामहरू, चाहे त्यो 3 महिनाको डिप्लोमा होस्, चाहे त्यो 1 वर्षको चाहिँ प्रोफेसनल प्रोग्राम होस् हैन, त्यस्तो निकालेको भए मैले बैंकमा गएर कुन सफ्टवेयर कसरी चलाउने भनेर त्यो सिक्नलाई चाहिँ एउटा प्रोफेसनल प्रोग्राम पाउन सक्छु 3 महिना 6 महिना 1 वर्षको भने कृषिमा चाहिँ यो फ्रुटको खेती कसरी गर्ने, जस्तो मलाई चाहिँ किवीमा काम गर्नु छ, मलाई चाहिँ ड्रागन फ्रुटमा काम गर्नु छ, अथवा मलाई चाहिँ भनौँ न मेरो बैतडीमा भएको चाहिँ मेरो हुन्छ नि गाउँको चाहिँ केही रोपनी जग्गामा चाहिँ मलाई चाहिँ कागती खेती गर्नु छ हैन। यो कुरा बुझाउनको लागि चाहिँ अब मैले चाहिँ त्यो गो टु प्लेसेस, गो टु सेन्टर्स हुनु पर्यो नि हैन। कुनै एउटा चाहिँ राम्रो विश्वासिलो विश्वविद्यालयको होस् अथवा क्याम्पसको होस्, एउटा हुन्छ नि छोटो 3 महिने 6 महिने तालिम हुनु पर्यो, जुन चाहिँ वर्षमा एकचोटि आवेदन खुल्ने होइन कि 12 महिना त्यसको आवेदन खुलोस् हैन। मैले चाहिँ हिउँदे बिदामा गएर होस् अथवा मैले चाहिँ दसैँको बिदामा गएर होस् हैन, मैले चाहिँ हुन्छ नि आफ्नो छुट्टीमा पाएको परेको बेलामा 15 दिन 3 के भन्छ 20 दिनको चाहिँ मैले त्यो ट्रेनिङ लिन सकौँ र त्यो ट्रेनिङ चाहिँ मैले तुरुन्तै आएर त्यहाँ सिकेको कुरालाई चाहिँ मैले अपनाउन सकौँ, मैले त्यसलाई प्रयोगमा ल्याउन सकौँ। सो यस्तो टाइपको पनि एउटा हुन्छ नि सानो प्रोग्राम्सहरू, रिसर्च एन्ड डेभलपमेन्टको ल्याब्सहरू हैन, अरू पनि एकदमै आधुनिकीकरण कृषि आधुनिकीकरण गर्न सकिने चाहिँ नयाँ प्रोग्रामहरू यस्तो चाहिँ युनिभर्सिटी कलेजहरूले पनि ल्यायो भने हाम्रो नेपाली विद्यार्थीहरूले अथवा भनौँ न कृषिमा काम गर्न खोज्ने युवा जनशक्तिहरूले पनि एउटा चाहिँ भनौँ न आइसिटीको अथवा अन्य नयाँ प्रयोगहरूलाई चाहिँ अपनाएर हैन एउटा चाहिँ दक्ष जनशक्ति र एउटा फ्युचर ओरिएन्टेड हैन भविष्यको लागि पनि तयार हुने जनशक्ति चाहिँ बन्न सक्थ्यो। त्यसले साँच्चै नै आमूल परिवर्तन ल्याउन सक्थ्यो। र अब अर्को प्रश्नमा जानु पूर्व हाम्रो कार्यक्रम सुनेर बस्नुभएको श्रोताहरूलाई म यो भन्न चाहन्छु कि तपाईँ अहिले आइसिटी इन एग्रिकल्चर पडकास्ट सुन्दै हुनुहुन्छ। यो श्रव्य सामग्री एग्रिक्लियरले तयार पारेको हो र यो पडकास्ट तपाईँ हरेक शनिबार बिहान 8 बजे
धादिङमा रहेको कृषि रेडियो 101.5 मेगाहर्ज र कृषि रेडियोको वेबसाइट www.krishiradio.org.np का साथै एग्रिक्लियरको वेबसाइट agriclear.io बाट संसारभरि नै सुन्न सक्नुहुन्छ। र म अब फेरि प्रश्नतिर नै जान चाहे। नेपालमा कृषि क्षेत्रमा काम गर्न निकै कठिन र चुनौतीपूर्ण भएको हामीले सुनिरहेका हुन्छौँ र यसमा युवाहरूको चासो जति मात्रामा हुनुपर्ने हो त्यति नभएको हो कि भनेर गुनासो पनि सुनिरहेका हुन्छौँ। हजुरको विचारमा के युवाहरूलाई कृषिमा मन नभएकै हो त? विशेषतः युवाहरूलाई कस्ता चुनौतीहरू छन् र धेरैभन्दा धेरै युवाहरूलाई यस आइसिटी इन एग्रिकल्चर क्षेत्रमा ल्याउनका लागि के कुरामा परिवर्तन हुनुपर्ने देख्नुहुन्छ? हजुर, ग्रेसजी एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो यहाँले। यस्तो अब नेपालको कुरा मात्रै होइन, यो संसारभरि नै तपाईँले चाहिँ चाहे त्यो कृषिको होस् अथवा चाहे कुनै क्षेत्र यानि कि पेसा अथवा व्यवसायकै कुरा गरौँ, त्यसमा चाहिँ अट्र्याक्सन हुनको लागि होइन, कुनै पनि क्षेत्रमा चाहिँ आफू काम गर्नको लागि त्यो इच्छा आकाङ्क्षा र रुचि होइन, त्यो हुनको लागि चाहिँ के चाहिन्छ त भन्दाखेरि मैले देखेकोमा मुख्य गरी दुईवटा कुरा। एउटा चाहिँ अहिलेको सान्दर्भिक उसमा हेर्दैछु मैले होइन, अब अहिलेको सान्दर्भिक हाम्रो अहिलेको युवा पिँढीलाई चाहिँ यदि हामीले हेर्ने हो भने मुख्यतः दुईवटा कुरा चाहिन्छ। एउटा चाहिँ रेस्पेक्ट, अर्को चाहिँ रिटर्न होइन। अब नेपाली युवाले कृषिमा काम गर्न थाल्यो भने अथवा कुनै पनि एउटा नेपाली युवाले चाहिँ म भविष्यमा गएर चाहिँ म एकदमै सफल कृषक हुन्छु भनेर लाग्यो भने होइन, उसले चाहिँ उसको त्यो सोचले परिवारबाट कतिको रेस्पेक्ट पाउँछ, समाजबाट कतिको रेस्पेक्ट पाउँछ, उसको साथी सङ्गीबाट कति रेस्पेक्ट पाउँछ र भविष्यमा गएर त्यो पेसालाई अँगालिसकेपछि अथवा त्यो व्यवसायलाई अँगालिसकेपछि, त्यो रुचि, त्यो कृषि सम्बन्धीको रुचिलाई अँगालेर त्यो क्षेत्रमा लागिसकेपछि कस्तो रिटर्न्स पाउँछ होइन। रेस्पेक्ट यानि कि इज्जत, कृषिमा त्यो इज्जत पाउँछ कि पाउँदैन होइन। र रिटर्न यानि कि उहाँको त्यो समय, त्यो लगानी र त्यो मेहनत गरे बापतको चाहिँ उहाँले त्यो क्षेत्रबाट आफूलाई रिटर्न पाउनुहुन्छ कि पाउनुहुन्न। यसले धेरै नै फरक पार्छ होइन कुनै पनि पेसामा लाग्नुभन्दा अगाडि। तर हाम्रो कुरा गर्छौँ भने त होइन, तपाईँले कसैले सुन्नुभएको छ म चाहिँ ठुलो भएर कृषक बन्छु भनेको आफ्नो साथी सर्कलमा बिरलै पाइन्छ होइन। र म चाहिँ कृषि क्षेत्रमा लागेँ र एकदमै धेरै कमाएँ होइन, मैले चाहिँ अनगिन्ती एकदमै हुन्छ नि ठुलो चाहिँ रिटर्न ल्याएँ भनेर होला, कोही व्यवसायी साथीहरूले पाउनु भएको छ होला रिटर्न्स होइन। तर एउटा कृषकले चाहिँ त्यो रिटर्न्स पाएको खासै त्यति धेरै सुनिँदैन। अब अहिले आएर अलिअलि जसले चाहिँ अर्गनाइज एग्रिकल्चर गरिराख्नु भएको छ अलिकति ठुलो मात्रामा उहाँहरूले पाइराख्नु भएको छ होइन, तर त्यति धेरै खासै पाइँदैन। तर त्यो भन्दै गर्दाखेरि हामीले चाहिँ जुन अहिले सामाजिक सञ्जालमा होइन सञ्चार माध्यमहरूमा पढिराखेको हुन्छौँ, देखिराखेको हुन्छौँ, युवाहरूले आफ्नो इच्छा आकाङ्क्षाहरू पोखिराख्नु पनि भएको हुन्छ। म चाहिँ कृषि क्षेत्रमा केही गर्न चाहन्छु, म चाहिँ कृषि क्षेत्रलाई उपयुक्त हुने सिप सिक्दैछु अथवा कृषि क्षेत्रमा लगानी गर्न चाहन्छु, लगानी गरेको छु। यी समाचारहरू, यी सोचहरू चाहिँ अहिले तपाईँ हाम्रो सामु आइरहेका छन्। यी एकदमै पोजिटिभ भाइब्स दिने यानि कि समाजलाई चाहिँ एउटा ल है कृषिमा अब चाहिँ आमूल परिवर्तन आउँछ नेपालको पनि भन्ने किसिमको एउटा मेसेज दिने समाचारहरू अथवा सोचहरू हुन्। र यो चाहिँ पक्कै पनि बढ्दै गएको छ विगतको 2-3 वर्षमा हेर्ने हो भने। नेपालमा पनि अब जुन किसिमको चाहिँ हाम्रो अघि मैले भने एग्रिकल्चरको शिक्षाको पनि, कृषि शिक्षाको पनि विकास भइरहेको छ। सो त्यसले गर्दाखेरि पनि धेरै युवाहरू चाहिँ अहिले अब कृषि कर्म गर्नतिर लाग्नु भएको छ, इन्ट्रेस्ट बढिरहेको छ। अघि तपाईँको प्रश्नको, ग्रेसजीको प्रश्नको एकदमै छोटकरीमा उत्तर दिनुपर्दा चाहिँ कृषि क्षेत्रमा काम गर्ने इन्ट्रेस्ट, इच्छा
बढिराखेको छ र साँच्चीकै धेरै युवा चाहिँ होमिसकेका छन् त आइसकेका छन् त भन्दाखेरि अवश्य पनि छैनन्। हजुर, र आजको अन्तिम प्रश्न भने अहिलेको अवस्थामा नेपालमा युवाहरूले कृषि क्षेत्रमा डिजिटल प्रविधिको प्रयोगद्वारा के कस्ता परिवर्तनहरू र नवीनीकरणहरू भएका छन्, यी बारे पनि अन्तिममा केही कुराहरू पनि राखिदिनुहोस् न। नेपाली युवाहरूले विगतको केही वर्षमा थोरै लगानीबाट एकदमै उपयोगी एप्सहरू बनाएका छन्। चाहे त्यो मौसमबारे जानकारी दिने होस्, चाहे त्यो कस्तो किसिमको माटोमा कस्तो किसिमको खेती गर्ने भनेर जानकारी दिने होस्, अथवा माटो परीक्षण गर्ने यन्त्रहरू नै किन नहोस्, यसमा चाहिँ नयाँ नयाँ यन्त्र उपकरण र एप्सहरू बनेका छन्। सानो लगानीमा धेरैजनालाई चाहिँ छुन सक्ने, धेरै किसानहरूसम्म पुग्न सक्ने यस्तो यन्त्र तथा एप्सहरू बनेका छन्। अर्को भनेको कृषि क्षेत्र साँच्चीकै राम्रो छ है भनेर एउटा प्रचार प्रसार र कृषि क्षेत्रमा भएको राम्रो कुराहरूलाई चाहिँ कथाको रूपमा प्रस्तुत गर्ने विभिन्न माध्यमहरू, यी मिडियाका प्लेटफर्महरू यस्ता पनि भनौँ न बनाएका छन् युवाहरूले विगतको केही वर्षमा कुरा गर्दाखेरि। र अरू नेपाली युवाहरू जसले चाहिँ बाहिर गएर विभिन्न विश्वविद्यालयहरूमा राम्रो शिक्षा आर्जन गरेर कृषि सम्बन्धी र विभिन्न देशहरूमा जहाँ चाहिँ कृषि आधुनिकीकरण भइसकेको थियो त्यहाँ गएर त्यहाँको फार्महरूमा काम गरेर बुझेर चाहिँ उहाँहरूले त्यहाँबाट पनि सूचनालाई यता नेपाल पठाइराख्नु भएको छ भने नेपाली युवाहरूले जो फर्केर आउनुभयो त्यहाँबाट उहाँहरूले चाहिँ यहाँ नेपालमा पनि त्यो आधुनिकीकरणहरू चाहिँ अपनाएर नयाँ किसिमको कृषि उद्यमहरू सञ्चालन गरिराख्नु भएको छ, फार्महरू सञ्चालन गरिराख्नु भएको छ र नयाँ किसिमको फलफुलहरू स्वदेशमै उत्पादन गर्न थाल्नु भएको छ भने कसैले चाहिँ घरपालुवा जीवजन्तु जनावरहरू र त्यसै गरी विभिन्न नगदे बालीहरू पनि लगाउन थाल्नु भएको छ। समग्र रूपमा हेर्दाखेरि चाहिँ मैले यो परिवर्तनहरू भएको देखेको छु, जहाँ चाहिँ आइसिटीको उपयोग पनि भएको छ र सँगसँगै चाहिँ विभिन्न नयाँ आधुनिक कृषि कर्महरू पनि हुन थालेका छन् नेपालमा। हजुर, अवश्य पनि। र यसका साथै कृषि आधुनिकीकरणमा युवा र आइसिटीको महत्त्व जस्ता विषयमा हामीलाई प्रकाश पारिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ कि? धन्यवाद ग्रेसजी। एग्रिक्लियर, कृषि रेडियो र तपाईहरुसँग सहकार्य गर्नुभएका सम्पूर्ण संस्थाहरूलाई यो एकदमै उपयोगी सामग्री प्रस्तुत गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। जाँदा जाँदै म के भन्न चाहन्छु भने एग्रिकल्चर ग्रोथ पार्टनर्स यानी कि हाम्रो कम्पनी एग्रो पार्टनर्सले तपाईहरुलाई चाहे तपाई कृषि कर्म गर्ने किसान होस् अथवा कृषि उद्यम गरिराख्नु भएका कृषि उद्यमीहरू होस् अथवा कृषि क्षेत्रमा कुनै पनि किसिमबाट केही काम गर्न खोज्ने व्यक्तित्वहरू जुनसुकै विधाबाट पनि कृषि क्षेत्रमा आउन खोज्नु भएको छ अथवा काम गरिराख्नु भएको छ भने चाहिँ हामी तपाईहरुसँग सहकार्य गर्नका लागि तत्पर छौं। हामी नेपालको समग्र कृषि विकासका लागि कृषकका सारथी बनेर लामो समयसँग हामी नेपालको कृषि क्षेत्रको समग्र विकासका लागि कृषकको सारथी बनेर लामो समयसम्म सँगै सहयात्रा गर्न चाहन्छौं। हजुर, धन्यवाद। र यसका साथै एग्रिक्लियर र कृषि रेडियो धादिङको संयुक्त प्रयासमा तयार पारेको पडकास्ट सिरिज आइसिटी इन एग्रिकल्चर सुनेर बस्नु भएको सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिँदै हाम्रो आगामी अङ्क सुनिदिनुहुन्छ भन्ने विश्वासका साथ पडकास्ट उत्पादन र प्रसारणमा सहयोग गर्नुहुने सबै साथीहरूलाई धन्यवाद दिँदै म ग्रेस तिवारी पनि बिदा हुन्छु। तपाईहरुको दिन शुभ रहोस्। नमस्कार।